Starting the eye makeup with this concealers from Future Makeup, shade Porcelain Face and Instability Face, and on the eye setting powder duo. सिग्लेनको दिँदैछु लुज पाउडर लिएर सेट गर्दैछु म आफूमा लिएर पपमा क्लिक गर्छु एक्सरसाइजहरू ट्याप गरेर सेट गर्दैछु आई मेकअपका लागि मैले यो रोमान्सको प्यालेट लिएको छु यो चाहिँ बेटर देन प्यालेट 06 सेड गरेर लिएको छु एज लाइक ट्रान्जिसन सेट हाउ टु बी एरिया र क्रिजमा अप्लाई गरौँ मैले यो ब्राउन सेड लिन्छु खाली ब्रस लिँदैछु यसमा ब्राउन सेड क्लिक गरेर ठ्याक्क यो ल्यास लाइन थ्रु इनर भी एरियामा सर्कुलर मोसनमा घुमाउँदै घुमाउँदै यसरी ब्लेन्ड गर्दैछु म लिँदै एक्सेसलाई ट्याप अफ गर्दै भएको सेड थप्दै थप्दै ब्लेन्ड गर्दै त्यसलाई इन्टेन्सिफाई गर्ने अदरवाइज एकैचोटि धेरै ज्यादा ब्लेन्ड गर्नलाई गाह्रो हुन्छ म चाहिँ म्याट नै आई लुक गर्दैछु आज अगाडिको पार्टमा चाहिँ म सिमर लगाउँदिनँ आइम जस्ट गोइङ विथ म्याट आई स्याडो म चाहिँ यो वाला म्याट आई स्याडो सरी लिएर अप्लाई गर्दैछु फ्ल्याट सेडर ब्रसमा मैले यो अघि देखाएको आई स्याडो लिएर अगाडिको पार्टमा अप्लाई गर्दैछु अलिकति बडी पनि भयो जस्तै पनि अगाडि पछाडिसम्म आयो सो द्याट फिक्स दिस मैले डार्क आई स्याडो अप्लाई गरेको ब्रसले चाहिँ हल्काभित्र ब्लेन्ड गर्दैछु सबै सेडलाई ब्लेन्ड पनि गर्दैछु मैले चाहिँ हाफ विङबाट स्टार्ट गर्दैछु सरी अनि अगाडि अगाडि एकदमै पातलो लाइन कोर्दैछु to join with this it's the body should I do foxy or should I not do foxy I think फल आउट भएको रहेछ यसलाई चाहिँ यसरी स्पुलीले झार्दैछु म एकदम मेरो त्यसै पनि हाल्ने तलतिर म स्टुडेन्ट हुँदा आई मिन मेकअप स्टुडेन्ट हुने बेलामा चाहिँ दिस आइलाइनर वाज नाइटमेयर फर मी फक्सी आइलाइनर गर्न थालेको मलाई गर्नुपर्ने भयो कि पसिना छुट्यो नत्र गर्मीले पनि पसिना आइरहेछ तर that was too scary for me to do foxy eyeliner त अहिले आएर चाहिँ मलाई फक्सी आइलाइनर गर्नु मनपर्छ मेरो आँखा हल्का गोलोदेखि अलिकति स्न्याच लामो भएको जस्तो फिल हुन्छ यु क्यान सी द डिफरेन्स बिट्विन द टु आइज एउटामा फक्सी गरेको र यो फक्सी नगरेको यसरी यसलाई क्लिन गर्ने
लोअर मैले अन्डर एरियालाई करेक्ट गर्न चाहिँ डार्क सेडको कन्सिलर लिँदैछु। तल तल आइल्याक्सतिर मात्र गर्दैछु, माथि चाहिँ गर्दिनँ किनभने यहाँनिर ठ्याक्क फाइन लाइन छ, त्यहाँ गएर प्रोडक्ट सेटल हुन्छ फेरि, त्यो भएर मैले थोरै औँलाले थोरै ट्याप ट्याप गर्दै यसलाई स्किनमा सेटिङ दिन्छु टु न्युट्रलाइज द डार्क सर्कल। मैले चाहिँ डार्क सेडको कन्सिलर अप्लाई गरेको छु, अघि नै गर्नु पनि बिर्सेछु, समटाइम्स इट ह्यापन्स। त्यसपछि I'll go with the concealer. Now time for a second layer of foundation. Let's push it. Foundation brush गर्दैछु, and then I'm applying second layer. यसलाई पनि म ब्लेन्ड गर्दैछु है, मिड टेन्डरलाई स्पेसली फोकसिङ जहाँ जहाँ चाहिँ अलिक बढी पिग्मेन्ट छ त्यहाँ चाहिँ अलिक बढी फोकस गरेर म फाउन्डेसन थप्दैछु। Time for concealer. मैले यो फ्युचर मेकअपको फिल्स लाइक आर्ट कन्सिलर लिँदैछु, यो चाहिँ सेड पोर्सलिन, यसलाई चाहिँ म हातको पछाडि नै लिँदैछु यसरी। ब्लेन्ड गर्दैछु, कन्टुर यसरी गर्दैछु, थोरै मात्र गर्नु है, थोरै नोज पनि यसरी नै गर्दैछु कन्टुरिङ। मार्सको ब्रसेसबाट आँखाको कोसको मुनिबाट स्टार्ट गरेर माथितिर जान्छु, र तल आँखाको कोसको मुनिबाट स्टार्ट गर्छु, ठ्याक्क माथितिर जान्छु, तल आउँछु। थोरै पनि चिन एरिया एप्लाई गर्दैछु, यो चाहिँ हो युनिट कलरको पाउडर ब्लस BL02 सेडको, ब्रसमा लिएर यसलाई ट्याप अप गरेर एप्लाई गर्दैछु। चाहिँ यो पेरिपेराको अल क्याप्चर पाउडर हो, ब्रसमा युज गर्छु, पाउडरलाई यसरी ब्रसमा लिएर यसलाई गरिदिन्छु र एकदम बिस्तारै सेट गर्दैछु, ब्रसले गर्दैछु सेटिङ, अटो सेटिङ स्प्रे, यो चाहिँ हो अस्वरिसको सेटिङ स्प्रे।
फेस ब्युटीको डार्क चक्लेट सेडको लिप पेन्सिलले लाइन गर्दैछु। लिप लाइनरलाई मैले इङ्क विनाइल लिएको छु। यो चाहिँ सेड 115 13। लास्टली चाहिँ फिनिश अफ माई मेकअप मैले यो फरेभर 52 को लिएको छु मेकअप फिक्सर। ड्राई गर्नु छोड्नु। हाइलाइटर चाहिँ मैले लिएको छु वेट एन्ड वाइल्डको निया ग्लो। That's it. This is my finished look.